तदेव लग्नम सुदिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैव बलम तदेव लक्ष्मी पते ते गृहम स्मरामि। शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगद व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाड्यंधकार अपहम हस्ते स्फाटिकमालिकां वितदतिं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। आदरणीय दर्शकवृन्द, महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम भाग्य दर्पणको साथमा उपस्थित छु म ध्रुव शरण ढुङ्गाना। प्रविधिमा सहयोग रहेको छ माधव पौडेलको। र आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई माया गर्नुभएको छ, फोन गर्नुभएको छ विभिन्न, तर आज भने हामी फोनको श्रृङ्खलालाई नलिएर विभिन्न कहिलेकाहीँ हामी धार्मिक विषयवस्तुसँग त्यसको विषयमा चर्चा गर्छौँ। आदरणीय दर्शकवृन्द, आज भने हामी ज्योतिषको विषयमा, विभिन्न शास्त्र ग्रन्थहरूको विषयमा चर्चा गर्छौँ। यी ज्योतिष भनेको प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ। ज्योतिष प्रत्यक्ष शास्त्र हो र ज्योतिषले त्यो कुरा देखाउँछ जो सत्य कुरा छ, यानि असत्यलाई होइन सत्यलाई नै प्रतिपादन गर्छ ज्योतिषले। ज्योतिष वेदहरूको चक्ष हो, यानि वेदहरूको आँख हो भनेर ज्योतिषलाई चिन्न सकिन्छ। किन त भन्दा सम्पूर्ण जति पनि कर्मकाण्ड आदिहरू छन् तिनीहरूलाई विशेष गरेर देखाउने काम पनि ज्योतिषले नै गरिरहेको छ। एउटा कुरो किन त भन्दा कुनै पनि मुहूर्त, कुनै पनि शुभ सगुन या अशुभ सगुनहरूको विषयमा ज्योतिषले चर्चा गर्छ। र त्यस कारणले पनि सम्पूर्ण वैदिक धर्मग्रन्थहरूलाई विचार गर्ने हो भने पनि प्रत्येक वैदिक धर्मग्रन्थहरूमा ज्योतिषको विषयलाई लिएर काहीँ न काहीँ रचनाकारहरूले, पुराणकारहरूले राखेका छन्। र सोही कारण यदि पुराण, कुनै पनि पुराणलाई उठाएर हेर्ने हो भने सम्पूर्ण 18 पुराणदेखि लिएर उपपुराण, काव्य रचना, रामायण आदि हेर्ने हो भने सबै ग्रन्थहरूमा ज्योतिषका सूत्र र ज्योतिषका विषयहरू काहीँ न काहीँ पाइन्छ। र ती विषयहरू काहीँ कसरी उठान गरिएका छन् भने, काहीँ कसरी उठान गरिएका छन्, संसारको सबैभन्दा आज हामी रामायणमा के कस्ता ज्योतिष विषयहरू रहेका छन् त्यस विषयमा चर्चा गर्छौँ। र रामायण भनेको आदि कवि, साक्षात् रामायण, धेरै प्रकारको रामायण रचना भयो, काव्य अपितु रामायण मूलतः जो मूल जुन रामायण हो त्यो वाल्मीकि रामायणलाई मूल रामायण भनिन्छ। र त्यसैबाट विभिन्न प्रकारका रामायणहरू रचना भए, जस्तै तुलसीदासजीले वाल्मीकिबाट नै, अब कहीँ कहीँ त यो पनि आउँछ कि तुलसी वाल्मीकि नै साक्षात् तुलसीदास भएर आए भन्ने पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस कारणले वाल्मीकिले त्यो सर्वप्रथम संसारमा यदि सबैभन्दा प्राचीन काव्य कुनै छ भने त्यो हो रामायण। र त्यो प्राचीन काव्यमा पनि ज्योतिषको विषयमा उल्लेख गरिएको छ। यसको मतलब कि अब यो प्राचीन, सबैभन्दा पुरानो र प्राचीन ऐतिहासिक काव्य जुन छ त्यसको रचना नेपाल भूमिको, त्यो पनि चितवन जिल्लाको माडी नगरपालिकामा भएको हो। यो किन त भन्दा त्यही अहिले पनि वाल्मीकि आश्रम अवस्थित छ। अलिकति त्यो वाल्मीकि आश्रमको संवर्धन र संरक्षण हुन सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। र किन त भन्दा नवलपरासीको अहिले, नवलपरासी भन् परासी अहिले जुन संघीयता अनुसार अलिकति भूमिहरू यताउता हुने क्रममा त्रिवेणीदेखि
नाव द्वारा डुंगा द्वारा त्यहाँ पुग्न सकिन्छ र पनि भारत बाट हुँदै गाडी द्वारा पनि जान सकिन्छ आफ्नै भूमिमा पुग्नको लागि एउटा गाडीको सुविधा नहुनु यो पनि अलिकति दुःखदायी कुरा रहन्छ र तुनै वाल्मीकिले प्रत्यक्ष रामायणको रचना गरेका थिए र त्यो रामायणको रचनामा पनि विभिन्न प्रकारले शुभ अशुभ सगुणहरूको विचार गर्ने हो भने त्यो रामायणमा पनि ठाउँ ठाउँमा त्यस्ता कुराहरू आउँछन् भन्न खोजेको अर्थ सज्जन वृन्द ज्योतिष त्यो विशाल चीज हो विशाल ग्रन्थ हो र विशाल जुन प्रकारले ज्योतिष विशाल छ त्यसको विषयलाई यदि हामीले हेर्ने हो भने प्रत्येक धर्म ग्रन्थमा ज्योतिष नभइकन धर्म ग्रन्थ सायद अपुरो जस्तो मानिन्छ यानि काहीँ न काहीँबाट कुनै न कुनै प्रकारले ज्योतिषको विषयलाई जो जो जोडिएकै छ भागवतलाई विचार गर्ने हो भने या अन्य पुराणहरूलाई विचार गर्ने हो भने काहीँ न काहीँ ज्योतिषका विषयलाई जोडिएकै छ प्रलयको विषयलाई हेर्ने हो भने पनि कहिले प्रलय हुन्छ भन्ने विषयलाई विचार गर्ने हो भने पनि प्रत्येक ठाउँमा रहेको पाइन्छ र यसै गरी सज्जनवृन्द वाल्मीकि रामायणमा विभिन्न प्रकारले महर्षि वाल्मीकिलाई आदिकवि भनेर भनिएको छ र वेदहरू पश्चात सबभन्दा पुरानो काव्य भनेकै रामायण हो र रामायण एउटा आदर्श ग्रन्थ पनि हो जसले व्यक्तिलाई सत्मार्ग र सही मार्गमा चल्न सहयोग गर्दछ र अहिले मार्ग पहिल्याउन नसक्ने व्यक्तिहरूको लागि रामायण अत्यन्त आवश्यकीय ग्रन्थ पनि हो र सोही कारण भगवान् श्रीरामका दिव्य लीलाहरूलाई विशेष गरेर रामायणमा वर्णन गरिएको छ यति मात्रै नभएर वेदसम्मत ग्रन्थ हो काव्य हो र सोही अनुरूप ज्योतिष आदिको सम्यक वर्णन यसमा पाइने गर्दछ र मुहूर्तको विचार अब जस्तै यसैमा यही श्री रामायणमै विचार गर्ने हो भने यसमा भनिएको छ त्रिजटाको स्वप्नको विषयमा वर्णन गर्ने बेलामा पनि ज्योतिषका कुराहरू एकदमै आउँछन् त्यस कारणले गर्दा कुनै पनि काव्य कुनै पनि ग्रन्थ ज्योतिषबाट अछुतो चाहिँ छैन र सोही अनुरूप जस्तै विभीषणद्वारा लङ्कामा जब सीतालाई लगिसकेपछि के कस्ता शुभ या अशुभ सगुनहरू देखिए त्यस विषयमा पनि बडा विवेचन गरिएको छ भने यसै गरी महर्षि वाल्मीकिले पनि ज्योतिष विज्ञानको अत्यन्त ज्ञानी थिए भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ र उनलाई महर्षि वाल्मीकिलाई ज्योतिषको परम दिव्य ज्ञान प्राप्त भएको थियो भन्ने कुरा यहाँबाट प्राप्त हुन्छ सज्जनवृन्द कुनै पनि ग्रन्थ कुनै पनि काव्य रचना गर्न छ भने संसारमा ज्योतिषको ज्ञान आवश्यक छ भन्ने कुरा अहिले वर्तमान बेलामा गएर पनि हेर्न सकिन्छ ठुला ठुला वैज्ञानिकहरूले ज्योतिषका सूत्र र गणितलाई लिएर धन्य छ पूर्वीय दर्शन जसले हामीलाई ज्योतिषका सूत्र जसले चाहिँ नि म्याथका थ्योरीहरूलाई निकाल्नको लागि एकदमै सहयोग गर्यो भनेर भनेको पनि पाइन्छ त्यस कारणले गर्दा ज्योतिष एकदमै सटिक र सही थ्योरी र फर्मुला छ तर त्यसलाई अपनाउने विषयमा त्यसलाई अध्ययन गर्ने विषयमा कतिकोसम्म गहिराईमा पुग्यो भन्ने कुरा स्वयं ज्योतिषीहरू आफैले विशेष प्रकारले विचार गर्नुपर्ने हुन्छ केवल अल्प ज्ञानमै यदि हामी भविष्यवाणी गर्न बस्ने हो अल्प ज्ञानमै विभिन्न प्रकारका भविष्यवाणी गर्ने हो भने त्यहाँनिर सफल नहुन सक्छ त्यो सफल नहुनुको पछाडि कुनै ज्योतिष ग्रन्थ अहिले विभिन्न प्रकारले बजारमा विभिन्न प्रकारले समाजमा चर्चा पनि उठ्ने गरेको छ कि ज्योतिषले अलिकति चाहिँ नि मार्ग अलिकति बिराएको हो कि भन्ने चर्चा पनि सुन्ने गरिन्छ चल्ने गरेको छ तर अपितु त्यो चाहिँ होइन तर ज्योतिषले बिराएको होइन ज्योतिषीहरूले त्यसको विषयमा फलित गर्दाखेरि अलिकति विचार नगरिकन फलित गरेको हो कि भन्ने कुरा चाहिँ अवश्य हो किन भन्दा यदि ग्रह गोचरहरूलाई बराबर रूपमा विचार नगरिकन फलित गर्ने हो भने अवश्यमेव त्यो फलित काहीँ न काहीँ गलत हुन सक्छ र गलत भयो भने त्यसले स्वयं ज्योतिषीलाई नै हानि गर्ने हो अपितु समाजमा जुन प्रकारले ज्योतिषको काम एउटा ज्योतिष र ज्योतिषी दुवैको काम भनेको समाजमा सही मार्ग दिशा र गर्नु पनि हो र देखाउनु पनि हो त्यस कारणले गर्दाखेरि हामी ज्योतिषीहरू सबैले यो कुरा विचार गर्नुपर्ने हुन्छ र अर्को कुरा
प्रत्येक ग्रन्थहरुमा यदि हामीले कुनै पनि ग्रन्थलाई उठाएर हेर्छौं भने ज्योतिषको बडा विशाल चर्चा गरिएको छ किन आज हामी चर्चा वाल्मीकि रामायणको विषयमा गरिरहेका छौं संसारको सबैभन्दा प्राचीन काव्य हो संसारको सबैभन्दा पुरानो काव्य हो र त्यो पुरानो काव्यमा पनि ज्योतिषको जुन ज्योतिषको विषयलाई लगाएको छ त्यो चाहिँ के हो त भन्दा यसको मतलब कि हामी आजका ज्योतिषी होइनौ जुन प्राचीन काल यदि मानव सभ्यताको जबसम्म विकास जब पहिले विकास भएको थियो वास्तवमा त्यतिखेर देखि ज्योतिषको विषय र ज्योतिष हाम्रो यहाँ उद्गम भएको थियो हाम्रो भूमिमा हाम्रो माटोमा उद्गम भएको थियो कुरालाई हामी डङ्का बजाएर भन्न सक्छौँ सज्जनवृन्द किन त भन्दा जस्तै यही भूमिमा रामपृथ्वी कस जुन प्रकारले प्राचीन मानव भनेर जुन विज्ञानले खोज पनि गरिसकेको छ यिनै यही भूमिमा रहन्छ भने अर्का सबैभन्दा प्राचीन काव्यका रचनाकार वाल्मीकि पनि यही भूमिमा यही माटोमा पैदा भएका थिए भन्ने जुन वाल्मीकि आश्रम जुन जहाँ अहिले पनि अहिले पनि रहेको अवशेषहरूलाई देख्दा हामीले भन्न सकिन्छ अब त्यो त्यसको संरक्षण र सम्वर्धनको अत्यन्त जरुरी पनि देखिन्छ रहेको छ र सज्जनवृन्द यसै गरी त्यहाँनिर किन भन्दा ज्योतिषको यो प्राचीन काव्य सबभन्दा पुरानो काव्यमा उल्लेख हुनुको अर्थ राजाले राजा दशरथ जब बडा राजा दशरथले एक दिन रामचन्द्रलाई बोलाएर भन्नुहुन्छ कि रामचन्द्रको वनवास अझै वनवासको समय वनवास हुने बेला आएको थियो तर अभितु राजा दशरथलाई त्यो विषय त थाहा थिएन नभइसकेपछि राजा दशरथले एक दिन बोलाएर रामचन्द्रलाई भन्नुभयो कि हे रामचन्द्र मलाई एउटा कुरा मनमा धेरै कुरा खेलिरहेको छ र ज्योतिषीहरूको एउटा भनाइ पनि छ ज्योतिषीहरूले मलाई भनेका पनि छन् भने अब तपाईँ तिमी हे रामचन्द्र यो युवराज पदमा अभिषिक्त हुनु पर्यो यानि युवराज अब तिमी बन्नु पर्यो भनेर दशरथजीले भन्नुभयो र दशरथजीले भन्दा त्यतिखेर के भन्नुहुन्छ त भन्दा मलाई आभास भएको छ कि एउटा कुरा आजकल मलाई धेरै नराम्रो सपना देख्ने गरेको छु यो नराम्रो सपना कहाँनिरबाट आयो नराम्रो सपनाको यदि विषयलाई चर्चा गर्ने हो भने त्यो ज्योतिष ग्रन्थकै कुरा हो शुभ शुभ र अशुभको विषय रहन्छ र दशरथजीले भन्नुहुन्छ कि अचाल मलाई धेरै नराम्रो सपना देखिन्छ वज्रपात हुन्छ उल्कापात हुन्छ विभिन्न प्रकारका समस्याहरू देखिने गर्दछन् र त्यो जुन ज्योतिष ग्रन्थ अनुसार ज्योतिष अनुसार जुन चर्चा गरिएको छ सज्जनवृन्द र यसै गरी नराम्रो जुन सपनाको विषयलाई यहाँ उठान गरिएको छ नराम्रो सपना भन्नुको अर्थ के हो त भन्दा भयङ्कर नराम्रो उल्का खस्नु र यसै गरी उहाँलाई श्रीरामलाई भन्नुहुन्छ हे श्रीराम ज्योतिषीहरूको भनाइ छ कि मेरो जन्म नक्षत्रमा यतिखेर सूर्य मङ्गल राहु नामक भयङ्कर ग्रह आएर ग्रस्त गरिरहेको छ र त्यसले गर्दा मेरो ग्रहलाई आक्रान्त गराएको छ त्यही भएर हाम्रो ज्योतिषमा ज्योतिष शास्त्रमा के भनिएको छ त भन्दा कुनै न कुनै प्रकारले सूर्य पनि सूर्य मङ्गल त्यसै अग्निकारक ग्रह र जसले धेरै अलिकति किन भन्दा आगो नै पैदा गर्छ यानि जीवनमा धेरै प्रकारका सङ्घर्षहरू ल्याउन सक्ने हुन्छ र अर्को कुरा राहुसँगै छ अब सूर्य मङ्गल र राहु तिनटै ग्रह एकै ठाउँमा भयो भने नराम्रो कुनै न कुनै सङ्केत गरिरहेको हुन्छ र दशरथजीले रामलाई भन्नुभयो कि मेरो नक्षत्रमा ज्योतिषीहरूले भनेका छन् कि मेरो नक्षत्रमा यतिखेर साक्षात सूर्य मङ्गल राहु आएर ग्रसित गरिरहेको छ यो ज्योतिषकै विषय हो सज्जनवृन्द त्यस कारणले गर्दा प्राचीन काव्यहरूमा ज्योतिषको बडा भलिभाँति चर्चा गरिएको छ यानि केवल ज्योतिष ग्रन्थमा मात्रै नभएर ज्योतिषदेखि बाह्य ग्रन्थहरू पुराणहरूमा पनि ज्योतिषको विषयलाई विशेष गरेर विशेषगत ढङ्गले चर्चा पनि गरिएको छ र यस्ता प्रकारले यो अशुभ लक्षण हो दशरथजीले त्यहाँनिर भन्नुहुन्छ कि वाल्मीकि रामायणमा यो अशुभ लक्षण हो भनेर ज्योतिषीहरूले भन्नुहुन्छ र त्यस कारणले गर्दा राजाले यहाँसम्म भन्नुभएको छ कि यो यस्तरी ग्रहहरू जब नक्षत्रमा ग्रसित हुन्छन् त्यतिखेर धेरै ठुलो विपत्ति आउँछ मलाई आभास भएको छ अन्त त कता यही ग्रह रहँदा रहँदै मेरो मृत्यु हुने पनि सम्भावना छ यो मैले महसुस गरेको छु त्यस कारणले गर्दा मेरो मृत्यु निकट आएको जस्तो मलाई भान भएको छ र हे रघुनन्दन त्यस कारणले गर्दा
तपाई अब राज्यपदमा यानी युवराज बन्नु पर्यो र राज्यपदमा तपाई बस्नु पर्यो तपाईको अभिषेक गर्नुस् भनेर भन्नुभयो अझ यति मात्र नभनेर फेरि ज्योतिषकै विषय ल्याउनु छ राज्य राज्याभिषेक हुनको लागि आज चन्द्रमा के र भन्दा चन्द्रमा पुष्य पुनर्वसु नक्षत्रमा विराजमान छन् र यसैगरी आज पुष्य नक्षत्रमा अनि नक्षत्र विराजमान भएको बेलामा नै तपाईको लागि राम्रो र सही मुहूर्त रहन सक्छ भनेर दशरथ जीले भन्नु गर्थ ज्योतिषको विषयमा दशरथ जीले भलिभाँतिसँग यहाँ चर्चा गर्नु भएको छ अब रामको वन गमनको बेलामा पनि यहाँ ज्योतिषका विषयहरूलाई धेरै प्रकारले जोडिएको छ राम जब वन गमन जान वन गमन भयो रामचन्द्रलाई वनवास कैकेयीले भनिन् र प्रदान भयो भइसकेपछि जुन दिन रामचन्द्र वनवास जानुभयो अग्नि आफै बन्द अग्निहोत्र भनेको स्वाहाकार स्वधाहरू आफै बन्द भए र तत्पश्चात सद्गृहस्थको घरमा भोजनै पाकेन यानी भोजनै बन्दै बनेन कसैले पनि भोजन बनाएनन् अनि सूर्य देव अस्ताउने बेला भयो र यसै गरी धेरै प्रकारले हात्तीहरूले मुखमा खाना खान छोडिदिए र यस्तै प्रकारले गएर गाईहरूले आफ्नो बाछालाई दुध पिलाउन छोडिदिए र बाछाहरूले दुध पिउन छोडिदिए भन्न खोजेको अर्थ त्यो एकदमै नराम्रो सङ्केत हो कुनै पनि कुराले र यस्ता प्रकारले एकैचोटि मङ्गल गुरु बुध त्रिशङ्कु आदि ग्रहहरू एउटै एकैचोटि भएर चन्द्रमाको पासमा नजिक वक्र गतिले हिँड्न थाले को सङ्केत यहाँ गरेको छ भन्न खोजेको अर्थ यदि चाहिँ त्यस्तो भएको कारणले गर्दा विपरीत भयो ग्रह निस्तेज भए र सम्पूर्ण आकाशमा विपरीत मार्गमा एकदमै त्यस्तो चाहिँ गतिले हिँड्न थालेको सङ्केत यहाँ वाल्मीकि रामायणमा गरेको छ त्यसको मतलब कि ज्योतिषको विषयलाई वाल्मीकि रामायणले पनि बला भलिभाँतिले यसको विषय चर्चा गरेको छ र नगरमा मानव भूकम्प जस्तो आयो र दिशाहरू व्याकुल भए जताततै अँधेरो जस्तो भयो र अन्धकार भयो यसरी चाहिँ नि विभिन्न प्रकारले जुन शुभ होइन अशुभ सङ्केत ती ग्रहहरूले गरिरहेका थिए राम वनवास जब जानुभयो भनेर उल्लेख पनि गरेको छ अर्को कुरा फेरि जहाँ जब श्री लङ्कामा विभीषणजी श्री विभीषणजीले यतापट्टि सीतालाई जब रावणले हरण गरेर लग्यो हरण गरेर पुर्याइसकेपछि त्यस समयमा विभीषणले लङ्केश रावणसँग गएर भन्नुहुन्छ ए रावण ए दाजु एउटा कुरा मलाई जबबाट तपाईँले यो सीता हरण गरेर ल्याउनु भएको छ त्यो हरण गरेर ल्याएको दिनदेखि ग्रह गोचर सारा कुराहरूलाई हेर्दाखेरि सायद हाम्रो छिटै नै विनाश हुन्छ कि झैँ सङ्केत मैले पाइरहेको छु भनेर भन्नु त्यो पनि ज्योतिषको विषय हो दर्शक बन्द किन त भन्दा त्यहाँ पनि त्यही जोडिएको छ कस्तो सङ्केत विभीषणले महसुस गर्नुभएछ त भन्दा र जबबाट सीता ल्याउनु भयो तपाईँले अनेक प्रकारका अमङ्गल सूचक चिजहरू मैले सुनिरहन्छु देखिरहन्छु कहीँ न काहीँ देखिएको छ र जस्तै अग्नि राम्रोसँग जलेको छैन एउटा कुरा आगो राम्रोसँग जलेको छैन कुनै कुरा पकाउन बस्यो त्यो पनि ठिक हुन्न र अर्को कुरा यस्ता प्रकारले विभिन्न प्रकारले के छ त भन्दा आकाशमा पनि विभिन्न ताराहरू ठोकिएको देखिन्छ र अर्को कुरा फेरि अनेक प्रकारले आगोमा धुवा उठेको देखिन्छ नराम्रै नराम्रो भएको छ त्यस कारणले गर्दा रसोई घरमा र यसै गरी वेद अध्ययन गर्ने वेदपाठी ब्राह्मणहरूको जुन स्थान छ त्यहाँ सर्प घुसेर बसेका छन् अनि हवन सामग्रीमा कमिले कमिला लागेको छ सज्जनवृन्द यो विभीषणका अनुसार रामायणमा जुन वाल्मीकि रामायणमा लेखिएको छ यदि जस्तै रसोईमा यानि किचनमा सर्प पस्नु अनि हवन गर्ने सामग्रीमा कमिला लाग्नु त्यो चाहिँ राम्रो होइन भनेर भनेको छ र यस्तै प्रकारले गाईको दुध सुकेको छ यानि अब यसै गरी घोडाहरू
बेसरी नराम्रो स्वरमा हिँडिरहेका छन् कराइरहेका छन् अनि गदाहरू खच्चरहरू सम्पूर्ण यिनीहरू पनि नराम्रो जो आभास गरी कराइरहेका छन् यो पनि मैले देखिरहेको छु दाजु र यसै गरी विभिन्न प्रकारले गाईहरूले नेत्रमा आँसु जारिरहेका छन् र अर्को कुरा कि धेरै प्रकारले यस्तो अशुभ संकेत मैले देखिरहेको छु अमंगल हो यो र यस्तै प्रकारले किन भन्दा धेरै प्रकारले बिजुलीको कहाँ न कहाँ कस्ता कस्ता बिजुलीहरू गडगड गरेर आकाश चाहिँ नि गर्जिएको सुनिन्छ दाजु यो यसरी चाहिँ नि ज्योतिषका धेरै प्रकारका अशुभ संकेतहरूको विषयमा चर्चा गर्छ त्रिजटाले पनि त्यतिखेर जब श्रीरामले पुल बाँधेर आउने बेला भयो त्रिजटाले त्यतिखेर मैले यस्तो सपना देखे भनेर सुनाउँछ र यस्तै प्रकारले सीताका शुभ शकुनको विषयमा पनि चर्चा जब राम आउने हुनुभयो राम आउने भइसकेपछि सीताले बडा राम्रो शुभ संकेत देखेको विषयमा पनि यहाँ चर्चा गरिएको छ यो पनि ज्योतिषकै विषय हो सज्जन वृन्द र त्यसकारणले गर्दा के भनेको छ त भन्दा यति मात्रै नभएर अन्तिममा के भनेको छ त भन्दा रामायणम महाकाव्यम सर्ववेदि सुसम्मतम सर्व पाप प्रशमनम दुष्ट ग्रह निवारणम यदि दुष्ट ग्रह नराम्रो ग्रह छन् भने निवारणको लागि रामायण पाठ पनि एकदमै राम्रो सठिक हो त्यसमा यदि पूर्ण रामायण गर्न सकिएन भने वाल्मीकि रामायण सुन्दरकाण्ड पाठ गर्नाले मात्रै धेरै प्रकारका समस्याहरू समाधान हुन्छन् यो कुरा पक्का छ किन भन्दा यो अनुभवमा आएको विषय पनि हो किन भन्दा यो चाहिँ केवल देखावटी विषय र भन्नेवाला मात्रै विषय होइन यदि सुन्दरकाण्ड राम्रोसँग पाठ हुन्छ भने ग्रह गोचर शान्त हुन्छ यो कुरो चाहिँ अनुभवको विषय पनि हो दुःस्वप्न नाशनम धन्यम भुक्ति मुक्ति प्रदायकम रामचन्द्र कथोपेतम सर्वकल्याण सिद्धिदम यी यो रामायणले मात्रै दुःस्वप्न नाश हुन्छ र धनधान्य भुक्ति मुक्ति प्राप्त हुन्छ दर्शकवृन्द कि ज्योतिष ग्रन्थ ज्योतिषको विषय हर ग्रन्थहरूमा चर्चा गरिएको छ त्यसकारणले यी ज्योतिषको विषय र ज्योतिषलाई बडा पहिचान गरेर त्यसको विषयमा फलित गर्नु आवश्यक पनि छ दर्शकवृन्द यो ज्योतिषीहरूले पनि विचार गर्नुपर्ने कुरा हो यिनै भावका साथ आज पनि कार्यक्रमबाट विदा माग्नुपर्ने बेला भइसकेको छ कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया छन् भने तपाईँले व्यक्त गर्न सक्नुहुन्छ 9857035152 9847065375 हाम्रो प्रत्यक्ष नम्बर पनि रहेका छन् अहिले भने प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते